नमस्कार दर्शकबिनहरु, नेपाली कथानक चलचित्र महाजात्राको आज फर्स्ट डेको बक्स अफिस कलेक्सनको रिपोर्ट्स लिएर म तपाईँहरूको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक कमेन्ट अनि सेयर गर्नुहोस्। आदरणीय दर्शकबिनहरू, नेपाली कथानक चलचित्र महाजात्रा आजबाट हलमा लागिरहेको छ। चलचित्रले आज ओपनिङ डेमा कतिको बक्स अफिस कलेक्सन गर्यो त? फ्राइडे रिलिज अन्तर्गत प्रदीप भट्टराईको लेखन तथा निर्देशन रहेको सिनेमा महाजात्रा प्रदर्शनमा आइसकेको हो। नेपालसँगै विदेशमा पनि यो सिनेमा आजै रिलिज भएको हो। निर्माता दिपेश खत्री म्याक्सका अनुसार सिनेमाले नेपालमा 342 भन्दा धेरै सो प्राप्त गरिसकेको छ। नेपाली बसोबास गर्ने विभिन्न 40 देशका 250 भन्दा धेरै सो महाजात्रा रिलिज भएको उनले बताएका छन्। अग्रिम बुकिङ खुलेदेखि नै उत्साहजनक टिकट बिक्री भएको सिनेमामा आज बिहानैदेखि हाउसफुल रहेको छ भने 80% भन्दा माथि अनलाइन बुकिङ र बाँकी डोरसेलबाट हाउसफुल भएको जानकारी प्राप्त छ। लोभ लाग्दो हाइप बनाएको सिनेमाले प्रिमियरमा नै राम्रो तारिफ बटुलेको थियो। उच्च स्वर र हाउसफुल व्यापारले सिनेमाले लोभ लाग्दो ओपनिङ गर्ने निश्चित देखिएको छ। सिनेमाले 1 करोड भन्दा माथि ग्रस कलेक्सन गर्ने अनुमान गरिसकिएको छ। आकस्मिक रूपमा प्राप्त पैसा व्यवस्थापन गर्दाका समस्या नै सिनेमाको मुख्य कथा रहेको छ। सिनेमामा हरिवंश आचार्य, विपिन कार्की, रविन्द्र सिंह बानिया, रविन्द्र झा, वर्षा राउत, अर्जुन जङ्गसाई, प्रकाश घिमिरे, राजाराम पौडेल, प्रवीण खतिवडा, दिव्यदेव सुमन कार्की, शिशिर बाङ्देल, गौमाया गुरुङ, अरविन्द खड्गा लगायतको पनि अभिनय रहेको छ। सिनेमामा म्याक्स दिपेश खत्री र यज्ञेश्वर पौडेल निर्माता छन्। जितबहादुर रुवाली एसोसिएट निर्देशक, पुरुषोत्तम प्रधान छायाङ्कार, कुमार महर्जन द्वन्द निर्देशन, कविराज गहतराज नित्य निर्देशन, आशिष अविरल र कालीप्रसाद बाँसकोटा सङ्गीतमा, शमशेर लामा श्रृङ्गारमा, रूपक प्रताप अधिकारी प्रोडक्सन डिजाइनर, अनिल खड्का सिनेमाका मुख्य सहायक निर्देशक रहेका छन्। नेपाली कथानक चलचित्र महाजात्रा सफल सिरिजको सिक्वेल भएकाले पनि चलचित्रले राम्रै बक्स अफिस कलेक्सन गरिरहेको विश्लेषकहरू बताउँछन्। चलचित्रलाई आज सोचको कुरा गर्दाखेरि भनेको 342 भन्दा बढी सो प्राप्त गरिरहेको छ। चलचित्र नेपाल सहित अन्य 40 देशमा पनि एकसाथ प्रदर्शनमा आएको हो। नेपाली कथानक चलचित्रको आज अकुपेन्सीको कुरा गर्ने हो भने 80%देखि 100% रहेको देखिन्छ। यसै साथ नेपाली कथानक चलचित्र महाजात्राले आज नेपालमा मात्र बिहान दिउँसो बेलुका र सबसेज मिलाएर हेर्ने हो भने चाहिँ 1 करोड माथिको बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। तपाईँहरूले नेपाली कथानक चलचित्र महाजात्रा हेर्नुभयो कि हेर्नुभएको छैन त? यदि हेर्नुभएको छैन भने नजिकको सिनेमा घरमा गएर हेर्न सक्नुहुन्छ। र आगामी दिनमा यस चलचित्रले अझ कतिको बक्स अफिस कलेक्सन गर्छ होला त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नु होला। अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।